कास्टिङ हेर्न गइरहेको छौँ। सबभन्दा पहिला टाइप कास्टिङ भनेको के हो सिम्पल बुझ्नु पर्यो। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले डेटा टाइप्सको बारेमा भेरिएबल्सको बारेमा भनेको थिएँ। जस्तै डेटा टाइप्सहरू जस्तै इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल, लङ डबल यस्तो यस्तो कुराहरू चाहिँ तपाईँको के छ भन्दा मैले डेटा टाइप्सहरूको बारेमा भनेको थिएँ। अब टाइप कास्टिङ भनेको के भन्दा एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा हामीले डेटालाई कन्भर्ट गर्नुपर्ने हुन्छ। धेरै सिचुएसनहरू यस्तो आउँछ, हामीले क्यारेक्टर लेखेको हुन्छौँ, कुनै क्यारेक्टर लेख्दै गर्दा त्यसलाई हामीले इन्टिजरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, अथवा हामीले चाहिँ इन्टिजरलाई फ्लोटमा कन्भर्ट गर्नुपर्ने हुनसक्छ होइन, अथवा फ्लोटलाई इन्टिजरमा कन्भर्ट गर्नुपर्ने हुनसक्छ। एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा कन्भर्जन गर्ने प्रोसेस भनेको टाइप कास्टिङ हो। र यो टाइप कास्टिङ भनेको हामीले दुई तरिकाले गर्न सकिन्छ। एउटा भनेको इम्प्लिसिट टाइप कास्टिङ हुन्छ, इम्प्लिसिट टाइप कास्टिङ, र अर्को भनेको एक्सप्लिसिट हुन्छ, र अर्को भनेको एक्सप्लिसिट टाइप कास्टिङ हुन्छ। अब यो इम्प्लिसिट भनेको के हो र एक्सप्लिसिट भनेको के हो? इम्प्लिसिट भनेको आफै कन्भर्जन हुने। कुनै कुनै डेटा टाइप कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ मैले मेरो डेटा टाइप मैले अलरेडी एउटा डेटा टाइप बनाएँ, त्यो डेटा टाइपबाट के हुन्छ अर्को डेटा टाइपमा आफै कन्भर्ट हुन्छ। एक्सप्लिसिट भनेको हामीले आफैले फोर्सफुल्ली कन्भर्ट गर्नुपर्ने हुन्छ। अब इम्प्लिसिट टाइप कास्टिङको इक्जाम्पल हेर्नुहुन्छ भने सबभन्दा पहिला मैले जुन डेटा टाइपहरू भनेको थियो त्यसको बारेमा, यदि मैले क्यारेक्टरबाट म के बनाउन सक्छु, क्यारेक्टरबाट इन्टिजरमा जान सक्छु है, इन्टिजरबाट फ्लोटमा जान सक्छ होइन, इन्टिजरबाट अझ पहिला लङमा लिएर जाउँ होइन, लङमा जान सक्छ, लङबाट फ्लोटमा जान सक्छ, फ्लोटबाट डबलमा जान सक्छ। यो भनेको इम्प्लिसिट टाइप कास्टिङ हो। र यही कुरालाई मैले अब डबलबाट फ्लोटमा ल्याउन खोजेँ, अथवा फ्लोटबाट लङमा ल्याउन खोजेँ, अथवा लङबाट इन्ट, अथवा इन्टबाट क्यारमा भनिसकेपछि मैले लेफ्टबाट राइटतिर लिएर गइरहेको छु भनेपछि यो आफै कन्भर्ट हुन्छ। तर मैले राइटबाट लेफ्टमा ल्याउन खोजेँ भने एक्सप्लिसिट कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैको तपाईँले उल्टो लिएर आउनु। जस्तै इक्जाम्पलको लागि यही कुरालाई तपाईँले रिभर्स गरेर राखिदिन सक्नुहुन्छ एक्सप्लिसिटमा। अब यसको इक्जाम्पल पनि हेरौँ होइन। जस्तै अब मैले के गर्छु भन्दाखेरि मैले कुनै एउटा क्यारेक्टर बनाउँछु, क्यारेक्टर सीले रिप्रेजेन्ट गर्छु, इक्वल्स टु मैले ए भनेर क्यापिटल ए भनेर मैले लेखेँ हो, क्यारेक्टर सी इक्वल्स टु ए भनेर लेखेँ, मैले यति लेखेँ। यो लेखिसके पछाडि सी भनेको अलरेडी माथि डिफाइन भएको होला। म सबभन्दा पहिला के गर्छु भने यो सबै कोडहरू जति पनि छ यो एउटा कुनै नोटप्याडमा राखिदिन्छु र तपाईँहरूलाई पछि यो कोडहरू म प्रोभाइड गर्छु। जस्तो अहिलेको लागि हामीले अहिले गर्दै गरेको भन्दा माथिसम्म हिजोसम्मको कोडिङ गरेको पार्टलाई म नोटप्याडमा लगेर राखिदिन्छु। यो चाहिँ म तपाईँहरूलाई एउटा नाम दिएर ओके मैले नाम दिएँ र यसलाई मैले पछि तपाईँहरूलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु सबै यो कोडहरू। तर यो माथिको पार्टमा डिलिट गरिदिन्छु है, र अब हामीलाई सजिलो हुन्छ। अब मैले सीलाई मैले डिक्लेयर गरेँ होइन, सी इक्वल्स टु ए भने अब म कन्सोल डट राइट लाइन गर्छु होइन, कन्सोल डट राइट लाइन गर्छु र म सीलाई के गर्नु छ मैले प्रिन्ट गर्नुपर्ने छ। अब सिम्पल मैले पहिला यति मात्रलाई रन गराएर हेर्छु। सीलाई प्रिन्ट गराउँदा ए भन्ने एउटा हाम्रो प्रिन्ट भइसकेको छ। अब हाम्रो काम के हो भन्दा टाइप कास्टिङको कुरा गर्दैछौँ हामी। अब यो क्यारेक्टरलाई मैले केमा जानुपर्ने छ, इन्टिजरमा लिएर जानुपर्ने छ। अब म के गर्छु भने होइन इन्टलाई म आईले रिप्रेजेन्ट गर्दैछु, अहिले जेले रिप्रेजेन्ट गर्नु भयो इक्वल्स टु सी भनेर भन्नेछ। अब हेर्नुहोस् है यहाँ मैले के गरेको तपाईँले बुझ्नु होला। सबभन्दा पहिला मैले क्यारेक्टर सीको ठाउँमा ए भन्ने एउटा कुनै क्यारेक्टर राखेँ र ए को ए मैले केमा लगेर राखेको, यो सी भन्ने भेरिएबलमा लगेर राखेको हो। मैले जुन भेरिएबल र डेटा टाइप्सको कुरा गरिसकेको छु सी भन्ने भेरिएबलमा राखेँ। अब म के गर्छु फेरि अर्को भेरिएबल मैले डिक्लेयर गरेँ जसको डेटा टाइप इन्ट छ, र मैले आई भन्ने भेरिएबल डिक्लेयर गरेँ र आईमा मैले कुन भ्यालु राख्दैछु, अघि मैले क्यारेक्टर ए भन्ने सी भेरिएबलको भ्यालु फेरि आईमा राख्दैछु मैले, र म प्रिन्ट गर्दैछु केलाई सीलाई पनि प्रिन्ट गरिदिन्छु। त्यसै गरी म केलाई पनि प्रिन्ट गर्छु, म आईलाई पनि प्रिन्ट गर्छु है। अब म दुईटैलाई प्रिन्ट गर्छु र म हेर्छु मेरो आउटपुट कस्तो आउँछ। पहिला ए र 65 प्रिन्ट भएर आएको छ। अब तपाईँले यो कसरी 65 प्रिन्ट भएर आयो भन्ने कुराको बारेमा तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ। एस्की क्यारेक्टरको भ्यालुमा यसले कन्भर्ट गरेको हुन्छ। जस्तो मैले स्मल एबिसिडी, क्यापिटल एबिसिडी, स्पेसल सिम्बलहरूको के हुन्छ एस्की भ्यालुमा
जस्तो तपाईलाई गुगलमा गएर सर्च गर्नुभयो भने सपोज गर्नुस् तपाईले गुगलमा गएर सर्च गर्नुभयो ठीक छ तपाई सर्च गरेर हेर्नु होला सर्च गर्नुभयो भने एस्की क्यारेक्टर भनेर भन्छ जुनको ए को भ्यालु तपाईको क्यापिटल ए को भ्यालु 65 हुन्छ जस्तै क्यापिटल बी को भ्यालु 66 हुन्छ त्यसैगरी मैले यति सपोज मैले बी राखेर मैले रन गराए भने तपाईले देख्न सक्नुहुन्छ यहाँ 66 प्रिन्ट भएको छ जस्तो स्मल ए राखे भने मैले यसको भ्यालु कति हुन्छ 97 हुन्छ होला सायद ओके रन हुँदैछ 97 यसको एसके क्यारेक्टर भ्यालु भयो यसरी यो के भइरहेको छ मैले देखाउन खोजेको कुरा के हो भने मैले क्यारेक्टरबाट इन्टिजरमा कन्भर्ट गर्न सके हैन यदि मैले आई इन्टको ठाउँमा लङ राखेको भए पनि मैले लङ राखेको भए पनि यो कन्भर्ट गर्न सक्थे मैले है लङ राखेको भए पनि कन्भर्ट गर्न सक्थे अथवा मैले के भन्छ त्यसलाई लङ राखेको भए पनि गर्न सक्थे मैले यसलाई फ्लोट राखेको भए पनि गर्न सक्थे यसलाई फ्लोटमा पनि कन्भर्ट हुन्छ क्यारेक्टरबाट यसरी तपाईले कन्भर्ट गर्नुभयो अब सिम्पल यो जुन त मैले क्यारेक्टरबाट इन्टिजर लङबाट फ्लोट यसरी डबल गरे भने कन्भर्ट हुन्छ तर अब अर्को एउटा इक्जाम्पल हेरौँ अब यो त मैले के गरेँ इम्प्लिसिट कन्भर्जनको एउटा इक्जाम्पल भयो हैन इम्प्लिसिटको इक्जाम्पल भयो अब मैले देखाउँछु तपाईलाई एक्सप्लिसिटको इक्जाम्पल है एक्सप्लिसिटको इक्जाम्पल देखाउँछु सबभन्दा पहिला तपाईले के गर्नुस् भने जस्तो मैले एउटा डबल ई इक्वल्स टु मैले कुनै भ्यालु दिन्छु 5 to 1 मैले कुनै भ्यालु दिएँ डबल भनेर अब म के गर्छु इन्टिजर i1 इक्वल्स टु मैले के गर्छु डी लगाएर राख्दिन्छु हेर्नुस् है अब console डट राइट लाइन i1 भनेर भन्दै अब मैले यसरी कन्भर्ट गर्न खोज्दै यहाँ अलरेडी रेड मार्क आएर बसिसकेको छ यहाँ भनेको छ क्यान नट इम्प्लिसिटली कन्भर्ट टाइप डबल टु इन्ट डबलबाट इन्टमा कन्भर्ट गर्न सकिँदैन भनेको छ अब यो केसमा के गर्न सक्छु मैले सुरुमा इन्ट भनेर लेख्दिने इन्ट भनेर लेख्दिन्छु म इन्ट भनेर लेख्दिन्छु र मैले डी लेख्थेँ इन्ट भनेर मैले यसरी दुईटा कर्ली ब्रासेस भित्र राखिसकेपछि यसको मिनिङ के हो त भन्दा जुन यो डी छ नि डीलाई चाहिँ पहिला इन्टिजरमा कन्भर्ट गर भनेर मैले एक्सप्लिसिट कन्भर्जन गरेको जुन यो एक्सप्लिसिट कन्भर्जन तपाईले यहाँ हेर्नुभयो भने एक्सप्लिसिट कन्भर्जनको काम यहाँनिर भइरहेको छ है कन्भर्जनको काम यहाँनिर भइरहेको छ यो ब्राकेट नदिँदाखेरि काम गर्छ गर्दैन यस्तो चिजलाई तपाईले आफैले टेस्ट गरेर हेर्ने हो है है काम गरेन नि सो गर्छ गर्दैन अथवा अर्को ब्राकेट दिँदा कस्तो के गर्छ भनेर चाहिँ तपाईले कोडलाई चाहिँ जति सक्नुहुन्छ चेन्ज गरेर हेर्नु होला र एक्सप्लिसिट कन्भर्जन भयो र मैले यदि अब रन गराउँछु भने माथिको पनि रन हुन्छ मेरो इम्प्लिसिटको पनि A97 र 52 आएको छ अब यो 52.12 थियो जसलाई मैले के गरेँ यो त फ्लोटिङ भ्यालु हो भनेपछि इन्टिजर छ भने के हुन्छ पोइन्ट भन्दा पछाडिको भ्यालु आउँदैन हैन त त्यही भएर के गर्यो 52 मात्रै प्रिन्ट भएर आयो यसरी तपाईले इम्प्लिसिट एक्सप्लिसिटको कन्भर्जन हेर्न सक्नुहुन्छ तपाईले डबलबाट इन्टमा कन्भर्ट भइरहेको छ तपाईले चाहिँ फेरि तपाईले चाहिँ लङबाट इन्टमा कन्भर्ट गरेर हेर्नु होला हैन डबलबाट लङमा कन्भर्ट गरेर हेर्नु होला त्यस्तो चीजहरुलाई यतापट्टिकोबाट भ्यालुबाट हेर्नु होला पहिला एउटा क्यारेक्टरबाट इन्टिजर लङ फ्लोट डबलमा सबैमा कन्भर्ट गर्नुस् फेरि इन्टिजरबाट पनि तपाईले सबैमा कन्भर्ट गर्नुस् लङबाट कन्भर्ट गर्नुस् फेरि ब्याक कन्भर्ट गर्नु डबलबाट फ्लोटमा कन्भर्ट गर्ने टाइप गर्नुस् अब डबलबाट फ्लोटमा लानु पर्यो भने कसरी लान सक्नुहुन्छ फ्लोट भनेर बीचमा तपाईले फंक्सन बनाउनु पर्ला लङमा कन्भर्ट गर्नु पर्ला इन्टिजरमा यस्तो तरिकाबाट तपाईले प्र्याक्टिस गर्नु होला र बाँकी अर्को भिडियोमा हामी हेर्नेछौँ